सबैजनालाई मेरो नाम चाहिँ कल्पना थापा हो म नेपाली इन्टरप्रेटर हैन अहिले चाहिँ नि म रस हेनेटा स्कुलबाट चाहिँ नि एएनएल टिचरबाट म बोलिरहेको छु उहाँको नाम चाहिँ जेमी स्क्रिप्स हो उहाँले फेरि भन्नुहुन्छ म मेरो आफ्नो नाम चिनाउनलाई म भन्दैछु Hello and welcome to Rush Henrietta's District ENL information. Today we are going to be speaking about progress reports. My name is Jamie Scripps. I am an ENL teacher for Rush Henrietta School District. उहाँले भन्दै हुनुहुन्छ मेरो नाम चाहिँ जेमी स्क्रिप्स हो म चाहिँ रस हेनेटा डिस्ट्रिक्टबाट बोलिरहेको छु म चाहिँ एएनएल टिचर हो अनि अहिले चाहिँ हामी तपाईको छोराछोरीको हाम्रो विद्यार्थीको रिपोर्टको बारेमा प्रोग्रेस रिपोर्टको बारेमा कति प्रगति गरिरहेछ त भन्ने कुरामा हामी कुरा गर्दै छौं First we're going to speak about elementary progress reports. अहिले सुरुमा चाहिँ हामी एलिमेन्टरी प्रोग्रेस रिपोर्टको सुरुको प्रोग्रेस चाहिँ नै सुरुको प्रगति चाहिँ कस्तो भइरहेछ त भन्ने कुरा गर्छौं भनेर भनेको The first thing is that I want to stress is that each child is an individual and each child will acquire skills at their own speed. हरेक व्यक्तिले चाहिँ नि आफ्नो व्यक्तिगत चाहिँ नि उनीहरुले चाहिँ नि जुन कुरा चाहिन्छ त्यो कुराको चाहिँ नि उनीहरुको स्पिड हामी हेर्दै छौं भनेर भन्नु भएको उनीहरुको कति अगाडि बढिरहेछ भनेर So when we send those student progress reports, we are charting your child's individual progress over time. हामीले चाहिँ तपाईको बच्चाको जुन प्रोग्रेस रिपोर्ट कार्ड पठाउँदाखेरि चाहिँ नि हामी चाहिँ नि व्यक्तिगत कुरामा कुन कुरामा कस्तो कस्तो गरिरहेछ अहिलेसम्म भन्ने किसिमको त्यो प्रोग्रेस भनेको प्रगतिको रिपोर्ट पठाउँदै छौं भनेर भनेको They will receive progress reports 4 times a year. उनीहरुले चाहिँ नि यस्तो कुराहरु चाहिँ नि वर्षको 4 चोटी पाउनुहुन्छ कस्तो गरिरहेछ भनेर भनेको प्रोग्रेस रिपोर्ट चाहिँ नि वर्षको 4 चोटी तपाईहरुले पाउनुहुन्छ भनेर भनेको And these reports will be placed in school tool. यो रिपोर्ट चाहिँ नि हामी चाहिँ नि स्कुलकै टुलमा हालेर पठाउँछौं भनेको So it is important to remember that English language learners, they need time to catch up with their English speaking peers. So उहाँले खास के भन्न खोजे भने तपाईको इंग्लिश ल्याङ्ग्वेजले सिक्नु हुन्छ नि उनीहरुले चाहिँ टाइम चाहिन्छ कि अरु जस्तै इंग्लिश बोल्न सक्ने र गर्न सक्ने त्यसको लागि चाहिँ नि त्यो इंग्लिश पढेर बुझेर सक्ने समय उनीलाई टाइम चाहिन्छ समय चाहिन्छ भनेर भनेको अरु जस्तै हुनको लागि चाहिँ नि समय लाग्छ भन्न खोजेको It can take 1 to 3 years for an English language learner to master basic communication skills and be able to hold a conversation. So यसको लागि 1 देखि 3 वर्षसम्म लाग्छ इंग्लिशलाई एकदम राम्रैसँग बोल्न सक्ने भन्न सक्ने लिन सक्ने सुन्न सक्ने यसको ठाउँमा पुग्नलाई 1 वर्षदेखि 3 वर्षसम्म लाग्छ अरु जस्तै हुनको लागि अब यहाँको मान्छेहरु जस्तै हुनको लागि चाहिँ यस्तो समय लाग्छ भनेर भनेको It can take as long as 5 to 7 years for an English language learner to master academic language, which is the language needed to succeed in the classroom. कसैलाई त 5 वर्षदेखि 7 वर्षसम्म लाग्न सक्छ इंग्लिशमा मास्टर गर्नलाई भन्न खोजेको मतलब जहाँ पनि गएर बोल्ने जसरी पनि बोल्ने अप्ठ्यारो नमानिकन बोल्ने इंग्लिश भाषा नै आफ्नो जसरी बोल्न सक्नलाई कसैलाई चाहिँ नि 5 देखि 7 वर्षसम्म लाग्छ यसलाई एकदमै प्रगति गर्नलाई भनेर भनेको For this reason, it is more important to focus on progress rather than on actual scores. त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले के सोच्नु पर्छ भने कसरी चाहिँ प्रगति भइरहेछ त्यसमा ध्यान दिने भन्दाखेरि पनि कति नम्बर आयो भनेर ध्यान दिनु भन्दा पनि कति प्रगति गरिरहेको छ त उले सुरुमा हेर्दा 20 मा हेर्दा 20 मा हेर्दा उले कति चाहिँ प्रगति गर्दै गएको छ त्यो हेर्नु पर्छ अनि ओहो यसको मार्क चाहिँ नम्बर चाहिँ यति आयो भन्ने कुरामा भन्दा पनि कसरी पढ्यो त
कति जानिरहेछ त, कसरी बोल्दैछ त भन्ने कुरा, त्यो कुरामा हामी ध्यान दिन्छौँ भनेको र ध्यान दिनुहोस् भनेको। So in grades kindergarten through 6th, students will receive scores in math, reading, writing, listening, speaking, science, and social studies. ओके, अब एलिमेन्ट्री भनेको चाहिँ नि किन्डर गार्डनदेखिको चाहिँ नि 6 कक्षासम्मको उनीहरूको प्रोग्रेस रिपोर्टमा चाहिँ तपाईँहरूले कस्तो देख्नुहुन्छ भनेदेखिलाई चाहिँ नि उनीहरू चाहिँ नि म्याथ कस्तो गर्यो, पढाइ कस्तो गर्यो, लेखाइ कस्तो गर्यो, सुन्नलाई उसको कति ध्यान दिन्छ, बोल्नलाई कति ध्यान दिन्छ, साइन्समा कस्तो गर्यो, अनि र सोसल स्टडीमा कस्तो पढ्यो, हामी यो सबै कुराको हेर्छौँ भनेर भनेको, यसरी सबै कुराको प्रोग्रेस रिपोर्ट आउँछ भनेको। They will also receive scores for music, visual arts, and physical education. उनीहरूले अरू पनि स्पेशल एरिया भनेको चाहिँ अरूमा पनि त्यो बाहेक, पढाइ लेखाइ बाहेक, म्युजिक भयो, आँखाले हेरेर गर्ने आर्ट भयो, अब एक्सर्साइजहरू हुन्छ नि, फिजिकल एडुकेसन भनेको त्यहाँ जिममा जाने गर्ने, त्यस्तो कुराहरू पनि कस्तो गर्छ त्यसको पनि सबै रिपोर्ट आउँछ भनेर भनेको। You will also see scores about their behavior and then comments. तपाईहरुले त्यसको रिपोर्टमा कस्तो देख्नुहुन्छ भने त्यो बच्चाहरुको बानी व्यवहार स्कुलमा कस्तो छ त्यो पनि देख्नुहुन्छ र टिचरहरुले अब स्कुलबाट कस्तो किसिमको भनाइ छ त, एकदम पढ्ने मान्छे, एकदम राम्रो मान्छे, अथवा एकदम बेस्ट मान्छे भनेर लेखेछ कि यो कुरा गरेको भए हुन्थ्यो, यो कुरा गरेन, यस्तो हुनु पर्थ्यो, यस्तो भएन, यसमा यसले ध्यान दिएन भन्ने कुरा, त्यो चाहिँ भनेको चाहिँ कमेन्ट हो हैन। त्यो दुईटै कुरा त्यहाँ लेखेको हुन्छ, राम्रो नराम्रो बानी व्यवहार सबै रिपोर्ट कार्डमा लेखेर पठाएको हुन्छ, हेर्नु होला भनेको। Students will be scored from a 1 to a 4. विद्यार्थीले चाहिँ नि 1 देखि 4 सम्ममा स्कोर पाउँछ रे। स्कोर भनेको रिजल्ट 1 2 3 4 त्यो हेरेको रिजल्ट आउँछ रे। A 3 is the middle. A 3 is where we want all students to be. A 3 is meeting standards. त्यो 3 तपाईहरुले 3 देख्नु भयो भने त्यो चाहिँ मिटिङ स्ट्यान्डर्ड रे। भन्न खोजेको मतलब हामी सबै विद्यार्थीलाई 3 आयो भने उनीले सबै कुरामा राम्रो कोसिस गरेको छ भनेर मान्छौं। त्यो चाहिँ हामी मान्यता गर्छौं 3 आयो भने भनेर भनेको। So if they have a 3, that means that they are able to do exactly what is expected of them for their grade. सो यदि उनीले 3 ल्याएको छ भने चाहिँ नि उनीहरूले ठ्याक्कै गर्यो जे टिचरले भनेको छ, कुनै पनि कुरा टिचरहरूले गर भनेको कुराहरू गरेको हुनाले चाहिँ नि उनीहरूले 3 पाउँछ रे। उनीहरूले खोजेको कुराहरू सबै उनीहरूले पुरा गर्न सक्यो भने त्यो मान्छेको चाहिँ नि 3 आउँछ रे। उनीहरूले जे गर भनेको छ त्यो गरेर देखायो भने चाहिँ नि 3 आउँछ रे। If they receive a 4, that means that they are able to meet what is expected of them and even go beyond that. सो के गरी उनीहरूको पेपरमा चाहिँ नि प्रोग्रेस रिपोर्टमा चाहिँ 4 आएको छ भने चाहिँ नि उनीहरूले टिचरले भने जति सबै गरेको छ, सबै कुरा गरेछ, यो पनि गर्यो, त्यो पनि गर्यो, त्यो पनि गर्यो, ओहो भनेको छ। त्यसपछाडी उनीहरूले आफ्नो फाल्टु पनि टिचरको आँखामा हेर्दाखेरि ओ यसले यो पनि गर्न सक्छ भनेर फाल्टु काम दिँदाखेरि पनि त्यो पनि गर्न सक्ने खालको क्षमता छ भने त्यसलाई चाहिँ नि आफ्नो लेभल भन्दा अझ माथिरको पनि गर्न सक्ने भन्ने कुरा देखाएको हुनाले चाहिँ 4 आउँछ भनेको, 4 आउँछ भनेको। Now, if they receive a 2, that means that they are partially meeting those standards, but they still need teachers' help in order to meet those standards. के गरी उनीहरूले 2 ल्यायो भनेदेखिलाई चाहिँ नि उनीहरूले सक्दो कोसिस त गर्यो तर तिनीहरूलाई मद्दत पुगेको छैन। त्यसले गर्दाखेरि टिचरहरूले उनीहरूलाई अझै पनि मद्दत गरिरहन्छ किनकि जुन भन्न खोजेको कुरा उनीहरूले बुझ्न सकेर लेख्न सक्ने अथवा भन्न सक्ने क्षमतामा पुगेको छैन। त्यसले चाहिँ अलिकति मद्दत चाहिन्छ त्यसमा चाहिँ नि अनि टिचरहरूको मद्दत पाउँछ 2 आएको छ भने चाहिँ नि भनेको। If they receive a 1, that means that they are not meeting the standards and they need a lot of help in order to get there. सो के गरी उनीहरूले चाहिँ 1 लिएर आयो भनेदेखिलाई चाहिँ नि रिपोर्ट कार्डमा उनीहरूले 1 ल्यायो भने चाहिँ नि उनीहरूले भने जस्तो गर्नै सकेन।
उनीहरूलाई धेरै नै मद्दत चाहिन्छ किनकि उसले बुझ्न सकेन, नबुझेपछि भन्न सकेन, गर्न सकेन। अनि एक ल्याउने मान्छेलाई चाहिँ धेरै नै मद्दत चाहिन्छ भन्ने कुरा हामी बुझ्छौँ भनेर भनेको। If an English language learner is an entering or emerging level student, it is not uncommon for them to receive a 1 or 2 because they are still just learning the language of the classroom and having difficulty trying to get to that 3. सो यदि चाहिँ नि भर्खर आएको मान्छे छ, विद्यार्थी छ, छोराछोरी तपाईँको छोराछोरी छ, उनीहरूको लागि विद्यार्थी भयो र उनीहरूलाई इङ्ग्लिस चाहिँ नि नयाँ ल्याङ्ग्वेज भयो, अनि त्यस्तो मान्छेहरू भर्खर सुरु गरेको छ भने उनीहरूले एक ल्याएकोमा चाहिँ हामीलाई अचम्म लाग्दैन। उनीहरूले कोसिस नगरेको भनेर पनि हामी भन्दैनौँ, भने उनीहरूलाई इङ्ग्लिसै बुझेको छैन त कसरी गर्न सक्छ भन्दै उसलाई धेरै नै मद्दत चाहिन्छ कि त्यो बच्चाले नपढेको र नगरेको होइन, उसलाई गाह्रो परेको, भाषा नबुझेकोमा हामी गन्छौँ भनेर भनेको। So again, what is most important is progress. So we want to see students moving up through these scores. सो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि कसरी चाहिँ प्रगति गर्दैछ 1 बाट 2, 2 बाट 3, 3 बाट 4 यसरी जाँदै गरेको हामी देख्यौँ भने हामी यिनीहरूले प्रगति गर्दैछौँ भन्ने कुरा हामी बुझ्छौँ। झ्वाट्ट बोलेन, झ्वाट्ट बुझ्न सकेन, झ्वाट्ट लेखेन भन्ने कुरामा हाम्रो त्यसमा चाहिँ छैन। तर अब उसले कति चाहिँ बुझ्यो, कति चाहिँ गर्यो, पहिला कस्तो थियो, अहिले कस्तो गर्दैछ, हामी त्यो तह हेर्दै जान्छौँ, उनीहरूको प्रगति हामी हेर्दै जान्छौँ, हामी त्यो अनुसार चल्छौँ भनेर भनेको। The more English they learn, the easier it will be for them to progress through those levels. जति उनीहरूले इङ्ग्लिस पढ्न सक्छ घरमा अथवा कसरी हुन्छ त्यति नै उनीहरूले आफूलाई प्रगति गर्न सक्छ, अनि त्यसले गर्दा उनीहरूलाई स्कुलमा पनि सजिलो पर्न जान्छ। अब पढ्नु पर्यो भन्न खोजेको। Now in grades 7 through 12, the students will also receive progress reports 4 times a year. सो 7 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीले पनि उनीहरूले प्रोग्रेस रिपोर्ट पाउँछ वर्षको 4 चोटि भनेर भनेको। But students will not receive a 1 through a 4. Their grade will be based 0 to 100. सो 7 कक्षादेखि 12 कक्षाको पनि रिपोर्ट आउँछ वर्षको 4 चोटि, तर उनीहरूले चाहिँ नि उनीहरूको रिपोर्टमा चाहिँ नि 1, 2, 3, 4 भनेर आउँदैन, 0 देखि 100 सम्म भनेर आउँछ। उनीहरूको ग्रेडको लेभल चाहिँ नि 0 देखि 100 हुन्छ, 1, 2, 3, 4 हुँदैन 7 कक्षादेखि 12 कक्षाको विद्यार्थीलाई भनेर भनेको। Now their grades might be based on tests, quizzes, papers, projects, homework, and participation. उनीहरूको ग्रेड चाहिँ कसरी आउँछ भन्दाखेरि उनीहरूले जाँचमा कस्तो गर्यो, टेस्टमा। जस्तो क्विज भनेको फुत्त क्लासमा गएको बेलामा टिचरले ल यो लेख त भनेर दिँदाखेरि फुत्त कसरी लेख्न सक्यो। अब उनीहरूले पेपर लेखेर ल्याऊ भनेको छ, कस्तो खालको पेपर लेखेर ल्यायो, अनि प्रोजेक्ट दिएको हुन्छ त्यो प्रोजेक्ट कस्तो गर्यो, घरमा होमवर्क गर्न दिएको हुन्छ त्यो होमवर्क कस्तो गर्यो, अनि क्लासमा कति हाजिर भयो गयल भयो, त्यो सबै कुरा उनीहरूले हेरेर चाहिँ नि 7 कक्षादेखिको 12 कक्षाको विद्यार्थीलाई चाहिँ नि 0 देखि 100 सम्मको त्यस्तो खालको ग्रेड आउँछ, 1, 2, 3, 4 वाला होइन भनेर भनेको। Now, teachers will provide information to explain how those grades will be determined. टिचरले बताउँछ यो ग्रेडहरूलाई चाहिँ नि उनीहरूले टिचरहरूले बताउँछ स्टुडेन्टलाई कि हामीहरू यो ग्रेड कसरी चाहिँ नि हेर्छौँ भन्ने कुरा उनीहरूले विद्यार्थीलाई बताएको हुन्छ भनेर भनेको। So in grades 7 through 12, 65 to 100 is a passing grade. Below 65 is not passing. सो कस्तो खालको ग्रेड आउँछ भने 65 बाट माथि आउँछ, 65 बाट 100 सम्म आएको एकदम राम्रो गरेको पास गरेको भयो, 65 भन्दा तल आयो भने चाहिँ नि क्लास पास गर्न सकेन भनेर भनेको। 65 भनेको 65 देखि 100 सम्म आएको चाहिँ पासिङ ग्रेड, 65 65 भन्दा तल आयो भने चाहिँ नि पास नगरेको। In grades 9 through 12, students need to pass their courses
to get credit for taking those classes. 9 कक्षादेखि 12 कक्षाको विद्यार्थीले पास गर्नु 65 देखि 100 ल्याएर पास गर्नै पर्छ भनेर भनेको. And again, for our L's, our English language learners, progress is what's most important. हाम्रो लागि चाहिँ नि इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज लर्नरलाई चाहिँ नि उनीहरूको प्रोग्रेस कस्तो भएको छ, उनीहरूले चाहिँ खास गरी यो मान्छेले इङ्ग्लिस कस्तो सिक्दैछ त भन्ने कुरा हामी त्यो चाहिँ धेरै ध्यान दिन्छौँ भनेर भनेको. इङ्ग्लिस आयो भने त सबै आइहाल्छ, इङ्ग्लिस नै गाह्रो परेको, हामी त्यसमा ध्यान दिन्छौँ भनेको, कस्तो गरिरहेछ भनेर. All English language learners will also receive an ELL progress report. सबै इङ्ग्लिस सिक्ने मान्छेहरूले चाहिँ नि त्यो ELL भन्नेको रिपोर्ट पनि आउँछ कस्तो गरेको छ भनेर भनेको. On this report, it will show progress in those basic English skills of listening, speaking, reading, and writing. अनि यसको रिपोर्टमा चाहिँ नि ELL को प्रोग्रेस रिपोर्ट भनेको इङ्ग्लिस लर्नर ल्याङ्ग्वेज, हामी नयाँ इङ्ग्लिस त नयाँ ल्याङ्ग्वेज भयो नि हाम्रो लागि होइन, त्यसको लागि चाहिँ कस्तो गर्यो त, सुन्न कस्तो गर्यो, बोल्न कस्तो गर्यो, पढ्न कस्तो गर्यो, लेख्न कस्तो गर्यो, हामी त्यो क्षमताको पनि रिजल्ट हामी निकाल्छौँ, प्रोग्रेस दिन्छौँ भनेको, प्रगति देखाउँछौँ भनेर भनेको. In the beginning of the year, you should have received a letter from your child's ENL teacher letting you know what their ENL level is. वर्षको सुरुमा उनीहरूले त्यो रिपोर्ट कार्ड दिन्छ अरे, अनि उनीहरूले कस्तो खालको ENL के हो भन्ने कुरा हामी भन्छौँ भनेर भनेको. इङ्ग्लिस एज अ सेकेन्ड न्यू ल्याङ्ग्वेज सुरुमा. So you will look to see your child's level, either entering, emerging, transitioning, expanding, or commanding. So ELL को प्रोग्रेस रिपोर्टमा चाहिँ नि हाम्रो इङ्ग्लिस चाहिँ नयाँ भाषा भएको हुनाले त्यसको प्रोग्रेस रिपोर्टमा चाहिँ नि 5 वटा आउँछ फेरि. 1 भनेको इन्टरिङ, भर्खर सुरु गरेको, 2 भनेको इमर्जिङ, अनि अलिअलि बोल्न सक्ने, बुझ्न सक्ने, 3 ट्रान्जिसन, कति बुझ्ने कति लेख्ने, त्यसो गरेर 5 लेभलसम्मको देखाउँछ भनेर भनेको. Then you will look over to see the skills for that level, which are listening, speaking, reading, and writing. त्यसपछि तपाईले चाहिँ के देख्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ लेभल भयो, 1 2 3 4 5 लेभल भयो हैन, विद्यार्थीको लेभल. अनि यतापट्टि चाहिँ नि उसको क्षमता, सुन्नलाई, बोल्नलाई, पढ्नलाई, लेख्नलाई उसको कस्तो क्षमता छ त्यो देख्नुहुन्छ अरे. Those skills will also be scored from 1 till 4. अनि त्यो क्षमता जुन उसको जुन क्षमता छ त्यसलाई पनि उनीहरूले रिपोर्ट दिन्छन् रे, उसले कस्तो गर्यो त भन्ने कुरा स्कोर दिन्छन् भनेको रिजल्ट दिन्छन् रे. त्यसमा पनि 1 2 3 4 छ रे. So a 1 means that the student needs a lot of teachers' help to achieve that skill. So 1 आयो भने चाहिँ नि टिचरले एकदमै मद्दत गर्नु परेको, त्यो विद्यार्थीलाई सारै नै बुझ्न गाह्रो, लेख्न गाह्रो भएको हुनाले टिचरको धेरै नै मद्दत चाहिएको हो भनेर बुझ्नुस् 1 आयो भने भनेर भनेको. A 2 means that they need some teachers' help to achieve that skill. तपाईले 2 देख्नु भयो भने चाहिँ नि यसलाई अलिकति टिचरको मद्दत चाहिएको रहेछ, भाषा बुझ्न गाह्रो रहेछ भनेर बुझ्न सक्नुहुन्छ भनेर भनेको. A 3 means that they need minimal teachers' help to achieve that skill. So 3 देख्नु भयो भने चाहिँ उलाई टिचरको अलिअलि मद्दत चाहिँदो रहेछ, यसले आफै गर्न सकेर अलिअलि मद्दत चाहिँ चाहिरहेको रहेछ भन्ने कुरा चाहिँ नि थोरै मात्रामा भए पनि टिचरको मद्दत चाहिँ चाहिने रहेछ यसलाई भनेर त्यो कुरा जान्नुस्, त्यो कुरा बुझ्नुस् भनेर भन्न खोजेको 3 आयो भने. And a 4 means that they are independent and can have achieved this skill and are able to do it by themselves. अनि तपाईले त्यो रिपोर्ट कार्डमा चाहिँ नि प्रोग्रेस रिपोर्टमा देख्नु भयो भने चाहिँ 4 देख्नु भयो भने चाहिँ नि मेरो बच्चाले, मेरो छोराछोरीले, अब विद्यार्थीले चाहिँ नि इङ्ग्लिस राम्रै बुझेछ, यसलाई टिचरको मद्दत चाहिएन, यसले आफ्नै दिमागले
सोचेर, कानले सुनेर, मुखले बोलेर आफ्नो भने जस्तो सबै गर्न सकेछ भने उसले आफैले गरेको 4 आयो भने चाहिँ नि टिचरहरूको मद्दत नभइकन आफैले गर्न सकेको भन्ने कुरा बुझ्नुस् भनेको। So what is important, again, is to see progress. If your student started as an emerging student in the beginning of the year, we want to see them progressing and should be scoring as a transitioning student at the end of the year. यदि तपाईको बच्चा चाहिँ स्कुल जाँदाखेरि अलिअलि बोल्न पनि सक्ने, अलिअलि लेख्न पनि सक्ने, इमर्जीको लेभलमा थियो भनेदेखिलाई चाहिँ नि उनीहरू चाहिँ नि वर्षभरि पढिसकेपछि अर्को प्रोग्रेस रिपोर्टमा चाहिँ उनले 3 देख्न चाहन्छन् रे, 3 नम्बरमा पुगेको देख्न चाहन्छन् रे, र तपाईले देख्नुहुन्छ भनेको पनि। Finally, I'm just going to show you where to get some information from Rush Henrietta Central School District. म फेरि तपाईलाई इन्फर्मेसन तपाईले कहाँबाट पाउनुहुन्छ रस हेन्डाको बारेमा भन्ने कुरा म फेरि भन्दै छु भनेको। First, you can check your email for our e-news, or you can check rhnet.org. तपाईहरुले अब भनौं न बच्चाहरुले कस्तो गरिरहेछ, के गरिरहेछ, कसरी थाहा पाउने, कसरी के गर्ने भन्ने कुरा तपाईहरुलाई त्यस्तो लाग्छ भने रस हेन्डाटा स्कुलको बारेमा तपाई चाहिँ हामीहरुको इमेल चेक गर्नुस्, अथवा चाहिँ नि ई न्यूज भन्ने आउँछ त्यसमा हेर्नुस्। त्यसमा भएन भने अर्को चेक गर्नु रे, क्यापिटल ठुलो आर छ हैन, HNET and .org त्यसमा गएर टाइप गरेर हेर्नुस्। त्यसमा चेक गर्नु भयो भने तपाई थाहा पाउनुहुन्छ rhnet.org त्यहाँ चेक गर्नु भए पनि हुन्छ। You may also have received some phone calls from Rush Henrietta. If you see Rush Henrietta on your phone, please pick it up because it will probably be important information. अब त्यहाँ हेर्न सक्नु भएन र तपाईले कुराकानी गर्न सक्नु भएन भने उनीहरुले चाहिँ नि रस हेन्डाबाट फोन आउँछ रे, स्कुल रस हेन्डा स्कुलबाट फोन आउँछ रे। अनि जब फोनमा हेर्दाखेरि रस हेन्डा भनेर देख्नु भयो भने त्यो फोन उठाइहाल्नुस्। अनि किनभने त्यो महत्त्वपूर्ण कुराको लागि नै आएको हुन सक्छ। के गरी चाहिँ नि उठाइहाल्न सक्नु भएन भने पछि देखेपछि फोन गर्नुस्, किनकि हामीलाई कुनै महत्त्वपूर्ण कुरा भन्नुपर्ने जरुरी हुन्छ। त्यो फोन चाहिँ नि उठाउनुस् अथवा फर्काउनुस् भनेर भनेको। If you like Facebook, you can find Rush Henrietta on Facebook at Rush Henrietta CSD. तपाईलाई यदि फेसबुक मन पर्छ भनेदेखिलाई फेसबुक रस RUSH HENRIETTA CSD त्यसमा जानुभयो भने तपाईले देख्नुहुन्छ भनेर भनेको। If you like Twitter, your child's teacher may have a Twitter account, and also our superintendent has a Twitter account at Lawrence Bow WRIG1. यदि तपाईको छोराछोरी चाहिँ नि ट्विटरमा जान्छन् भनेदेखिलाई ट्विटरमा जानुभयो भने उनीहरुको सुपरिन्टेन्डेन्ट चाहिँ हुनुहुन्छ रे ट्विटरको खबर पाउने। अनि त्यहाँ गयो भने पनि तपाईले हालखबर बुझ्न सक्नुहुन्छ। तपाईको छोराछोरीमा एकाउन्ट होला त्यस्तो। अनि त्यसमा जानको लागि चाहिँ नि ट्विटर ठुलो TWITTER अनि दुईटा डाट हुन्छ तल र माथि थोप्ला हुन्छ। त्यसपछि @ अनि ठुलो LAWRENCE ठुलो B O ठुलो W RIG1 त्यसमा गयो भने तपाईले त्यहाँको सुपरिन्टेन्डेन्टसँग कुरा गर्न सक्नुहुन्छ भनेर भन्नुभएको। Thank you. We look forward to working with your child and your family this year. And if you have any questions, please reach out to your child's teacher or their ENL teacher, and they will be more than happy to help you. Thank you very much. तपाईहरुलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ यो वर्ष तपाईको छोराछोरीसँग काम गर्न इच्छुक छौं, खुसी छौं र तपाईको बच्चासित यो वर्ष र तपाईहरुलाई कुनै पनि क्वेशन सोध्नु छ, बुझ्नु भएको छैन
अझै पनि केही कुरा थाहा पाउन मन छ भने अप्ठ्यारो नमानिकन बच्चाको टिचरलाई फोन गर्नुहोस्, छोराछोरीको टिचरलाई फोन गर्नुहोस्। टिचर नभए भने इङ्ग्लिस सिकाउने, नयाँ भाषा सिकाउने टिचरलाई फोन गर्नुहोस्। तपाईँलाई कुनै पनि क्वेसन छ, सोध्नु छ, भन्नु छ भने हामी त्यसको जवाफ हामी दिन्छौँ। अप्ठ्यारो नमानिकन फोन गर्नुहोला भनेर भनेको।